नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आज मैले बन्दै गरेको स्वेटरको भाग 2 लिएर उपस्थित भइसके। भाग 1 मा मैले यो स्वेटरको पछाडिपट्टिको भागमा कति घर राख्ने र बुट्टा बनाउने तरिका सिकाएको छु भने आजको यो भाग 2 मा चाहिँ मैले अगाडिपट्टिको बायाँ साइडको डिजाइन लिएर उपस्थित भइसके। यो बायाँ साइडको पाटा हो। यसमा मैले छटके गोजी बनाउँदै छु र आजको बुनाइमा हजुरलाई बायाँपट्टिको साइड र गोजी कसरी बनाउने भन्ने तरिका मात्रै सिकाएको छु। यो चाहिँ एकदमै सजिलोसँग हजुरलाई सिकाउने प्रयास गरेको छु र यो डिजाइन पनि हजुरले धेरै नै मन पराउनुहुने भन्ने आशा गर्दै आजको यो बुनाइ सुरु गर्छु। मैले यसलाई पनि 11 नम्बरकै काँटीले बुन्दै छु र यसलाई पनि सेम तरिकाबाट तीर लाउँदै छु। मैले यसलाई नापिन, यति योतिर छोडे। अब यसमा मैले 71 घर लगाउँछु, 71। यसरी यसमा राख्ने अनि यतिकै छोटो योतिर छोडेर यस्तो छ, यसको बीचमा राख्ने अनि यसरी यसलाई यो औँलाले च्याप्ने। त्यसपछि एकचोटी अनि दुईचोटी बेर्ने। त्यसपछि यो डबल यो औँलामा सिंगल यो औँलामा राख्ने अनि यसै गरी एक घर यही भइहाल्यो। यसरी मैले 71 घर तीर लगाइसके। अब योतिर मेरो यति बच्यो, केही फरक पर्दैन, यसले सिलाउनु पर्छ। त्यसपछि एउटा काँटी ठुट्ने अनि सबै घर पहिलो लाइनमा सुल्टै सुल्टो बुन्ने। यसरी अब सबै घरलाई सुल्टै सुल्टो बुन्ने। यसरी यसरी पहिलो लाइन पुरा गर्ने। फर्स्ट रो कम्प्लिट भइसक्यो। अब सेकेन्ड रोबाट बुट्टा सुरु गर्ने। बुट्टा सुरु गर्ने सेम पछाडिको तरिकाबाटै हो, हेर्न सक्नुहुन्छ। अब एक घर यही भइहाल्यो अनि यसलाई यो पट्टिबाट धागा पछाडि गराउने अनि एक घर सुल्टो बुन्ने। त्यसपछि धागा अगाडि, दुई घर उल्टो, एक दुई घर उल्टो अनि धागा अगाडि नै हुन्छ। यो एक घरमा यसरी जाली बनाउने। त्यसपछि धागा अगाडि 3 घर उल्टो, 1 2 3 घर उल्टो अनि 1 2 3 घरलाई चाहिँ यसरी एक घर बनाउने। त्यसपछि 3 घर सिंगल 1 2 3 अनि धागा पछाडि एक घर सुल्टो अनि एक घर फेरि यहीबाट माथि यसरी एक घर निकाल्ने। 1 2 यो छेउको भयो, 1 2 उल्टो भयो, बीचमा 1 2 3 4 5 6 7 8 9 10 11 यो पनि 11 घरको बुट्टा हुन्छ। त्यसपछि अब धागा अगाडि 2 घर उल्टो 11 घर बुनिसकेपछि 1
दुई घर उल्टो ढाका अगाडि नै हुन्छ। यसै गरी एक घर सुल्टो, त्यसपछि ढाका अगाडि 3 घरलाई सिंगल उल्टो, 1 2 3, 3 घरलाई सिंगल उल्टो, 3 घरलाई फेरि एकैचोटि उल्टो, त्यसपछि 3 घरलाई सिंगल 1 2 3, त्यसपछि ढाका पछाडि एक घर सुल्टो, फेरि एक घर यसमा सुल्टो, दुई बुट्टा भयो, एक बुट्टा दुई बुट्टा, त्यसपछि ढाका अगाडि फेरि 2 घर उल्टो अनि ढाका अगाडि नै हुन्छ एक घर सुल्टो, त्यसपछि ढाका अगाडि 3 घर सिंगल उल्टो, अनि 3 घरलाई एकैचोटि उल्टो, त्यसपछि 3 घरलाई सिंगल उल्टो अनि ढाका पछाडि एक घर सुल्टो, त्यसपछि फेरि यसमा अर्को घर पनि सुल्टो, त्यसपछि ढाका अगाडि 1 2 घर उल्टो, ढाका अगाडि नै हुन्छ एक घर सुल्टो अनि जाली आउँछ, त्यसपछि सिंगल 3 घर उल्टो अनि 3 घरलाई एकैचोटि उल्टो, त्यसपछि 3 घर सिंगल उल्टो अनि ढाका पछाडि एक घर सुल्टो, त्यसपछि एक घर फेरि यसैमा सुल्टो अनि ढाका अगाडि 2 घर उल्टो, ढाका पछाडि 2 घर सुल्टो, यो 2 घर सुल्टो अनि यो अघिको 2 घर सुल्टो चाहिँ त्यत्तिकै छेउछेउमा बोर्डर जस्तो बनाउनको लागि मात्रै हो, बाँकी चाहिने घर चाहिँ यति बिचको घरहरू हो। एकट्टर घरमा 5 वटा बुट्टा बन्छ। अब तेस्रो लाइन एक घर ठुट्ने अनि एक घर उल्टो, यो थर्ड रोमा चाहिँ अब यसरी घर पनि बुनाइ पनि देखिरहेको हुन्छ, कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने भनेर। यसै गरी अब सुल्टोको ठाउँमा सुल्टो बुन्नुस् अनि यो जाली एक घर र सुल्टो एक घरलाई पनि उल्टो बुन्नुस्, बाँकी सुल्टोलाई सुल्टो उल्टोलाई उल्टो देखिहाल्छ। 1 2 3 4 5 6 7, यो बुट्टाको 11 घर मध्येको 7 घरलाई बिचको 7 घरलाई चाहिँ सुल्टोपट्टि उल्टो बुनिन्छ र उल्टोपट्टि सुल्टो आयो। त्यसपछि 2 घर 1 अनि यो जाली पनि उल्टो अनि बिचको 2 घर सुल्टो नै। तपाईहरुलाई कहाँनिर उल्टो बुन्ने कहाँनिर सुल्टो बुन्ने देखिहाल्छ, यही अनुसार बुन्नु होला। यी अब ए नै सुल्टो लाइन हो। अब सुल्टो लाइनमा एक घर ठुट्ने अनि धागा पछाडि नै हुन्छ, एक घर सुल्टो, धागा अगाडि 2 घर उल्टो अनि उल्टो बुने लगत्तै जाली भेटिन्छ। यो जालीमा फेरि यसै गरी सुल्टो धागा अगाडि नै हुन्छ। यही घर फेरि अर्कोचोटि जाली बन्छ, त्यसपछि एक घर सुल्टो अनि अगाडि 3 घर उल्टो बुनिन्थ्यो भने अहिले 2 घर उल्टो, 1 2 घर उल्टो अनि 1 2 3 घरलाई यसरी एकैचोटि उल्टो, त्यसपछि फेरि 1 2 घर उल्टो। अगाडि 7 घर भएको थियो, अहिले 1 2 3 4 5। त्यसपछि धागा पछाडि अगाडि 1 घर सुल्टो बुनेर सिधै घर बढाइन्थ्यो भने अहिले 2 घर सुल्टो बुन्ने, त्यसपछि यस्तै जालीमा फेरि 1 घर बढाउने।
हेर्न सक्नुहुन्छ। योतिर पनि जालीसँग 1 2 3 घर सुल्टो, बीचमा 1 2 3 4 5 घर उल्टो अनि फेरि छेउमा 1 2 3 घर सुल्टो हुन आइसक्यो। त्यसपछि धागा अगाडि 2 घर उल्टो, धागा अगाडि लिएर उल्टो बुनिसकेपछि फेरि धागा अगाडि नै हुन्छ। यी जालीको घरमा यसरी 1 घर बढाउने, त्यसपछि 1 घर सुल्टो छँदैछ। त्यसपछि धागा अगाडि 2 घर उल्टो, 1 2 घर उल्टो अनि 1 2 3 घरलाई चाहिँ एकैचोटि उल्टो। त्यसपछि फेरि 2 घर सिंगल उल्टो अनि धागा पछाडि 1 2 सुल्टो। त्यसपछि यो जालीमा फेरि यसरी सुल्टो। यी 2 बुट्टा कम्प्लिट भयो। यसै गरी योतिर बुन्छु। उल्टोपट्टि फेरि उल्टोको ठाउँमा उल्टो, सुल्टोको ठाउँमा सुल्टो बुन्दै जाने। अब फेरि यो सुल्टोपट्टि बुट्टा बनाउने। 1 घर ठुट्ने, 1 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो। त्यसपछि धागा अगाडि नै हुन्छ। यो जालीमा फेरि यसरी बुट्टा बनाउने अनि अगाडि चाहिँ सुल्टो बुनाइहरू थपिरहेका हुन्छन्, ती सुल्टो बुनाइ देखिनेलाई सुल्टै बुन्ने। त्यसपछि अहिलेको राउन्डमा 1 घर मात्रै उल्टो। त्यसपछि 1 2 3 घरलाई यसरी एकैचोटि उल्टो। त्यसपछि फेरि 1 घर उल्टो अनि धागा पछाडि सुल्टो घरलाई सुल्टो, 3 घर सुल्टो हुन आइसक्यो। त्यसपछि फेरि यहीँनिरको यो जालीमा यसरी घर बढाउने। यसरी घर बढे जस्तो हुन्छ, तर यहाँनिर घट्छ, त्यसैले चाहिँ 11 घरको 11 घर प्रत्येक राउन्डमा भइरहन्छ। त्यसपछि धागा अगाडि 2 घर उल्टो, धागा अगाडि नै हुन्छ। यसरी 1 घरको जालीमा सुल्टो, त्यसको सुल्टो घर देखिन्छ, सुल्टै बुन्ने अनि धागा अगाडि 1 घर उल्टो अनि 1 2 3 घरलाई चाहिँ एकैचोटि। त्यसपछि 1 घर उल्टो, धागा पछाडि 1 2 3 घर सुल्टो हुन आइसक्यो। यसरी जालीमा बुनेर 4 घर सुल्टो। योतिर पनि 1 2 3 4 घर सुल्टो, 1 2 3 घर बीचमा, 1 2 3 4 घर सुल्टो। त्यसपछि बीचको 2 घर उल्टो आयो बुट्टाको बीचको। त्यसपछि 1 2 3 4 घर अनि 3 घर उल्टो, 4 घर सुल्टो। अब यसै गरी मैले फेरि यो लाइन पुरा गर्छु। अब यो उल्टोपट्टि चाहिँ उल्टो घरमा उल्टै, सुल्टो घरमा सुल्टै बुनेर पुरा गर्छु फेरि। अब यो बुट्टा बन्दै गरेको लास्ट लाइन हो। एक लाइन बुनिसकेपछि बुट्टा कम्प्लिट भइहाल्छ। 1 घर ठुट्ने, छेउको 1 घरलाई सुल्टो नै बुन्ने। त्यसपछि धागा अगाडि 2 घर उल्टो अनि धागा अगाडि नै हुन्छ, 1 घर सुल्टो। त्यसपछि फेरि बाँकी सुल्टो घर देखिन्छ, सुल्टै सुल्टो। बुट्टा कम्प्लिट हुने बेला यी सुल्टो घरहरू 5 घर बन्न आइसक्छ। यी 1 2 3 4 5। त्यसपछि बीचमा 1 2 3 घर मात्रै बचेको छ उल्टो। यी 3 घरलाई नै 1 घर बनाउने, 1 2 3 यसरी। त्यसो धागा पछाडि गर्ने सुल्टो आइसक्छ, 1 2 3 4 अनि फेरि यो जालीमा 1 घर ल्याउने अनि 5। यसरी 5 घर सुल्टो, 5 घर सुल्टो, बीचमा 1 घर उल्टो गरेर 11 घरको 11 घर नै हुन्छ। त्यसपछि धागा अगाडि 2 घर उल्टो नै हुन्छ। त्यसपछि धागा अगाडि नै हुन्छ। यी सुल्टो घरमा फेरि यसै गरी बढाउने अनि यहाँनिर जस्तो बुन्यो
त्यस्तै बुन्ने। अब यसै गरी फेरि यो लाइन पुरा गर्छु म। अब यो बुट्टा र यो बुट्टालाई बनाए जस्तै गरी फेरि यो 3 बुट्टालाई बनाउँछु। यसरी यो बुट्टा कम्प्लिट भयो। अब बुट्टा कम्प्लिट भएको उल्टो लाइनमा फेरि 2 घर सुल्टो 11 घर उल्टो 2 घर सुल्टो 11 घर उल्टो बनाउँदै जानुपर्ने हुन्छ। अहिले यो सुल्टो घर सकिएको छ, त्यसैले अब हेर्नुहोस् 1 घर ठुट्ने अनि धागा अगाडि नै हुन्छ। 1 घर उल्टो धागा पछाडि 2 घर सुल्टो धागा अगाडि 11 घर उल्टो। बुट्टाको 11 घर भरि उल्टो बुन्नु पर्ने छ। बुट्टा कम्प्लिट भएको लाइनमा 3 4 5 यो सुल्टो लाइन पनि सकिसक्यो, त्यसैले सुल्टो बुनाइ पनि 6 7 8 9 10 11 घर उल्टो धागा पछाडि 2 घर सुल्टो। अब यसै गरी म फेरि यो लाइन पुरा गर्छु। अनि यो अन्तिममा फेरि त्यही 2 घर सुल्टो अनि 2 घर उल्टो नै बनाउँछु। अब मैले एउटा बुट्टा कम्प्लिट गरिसके, हेर्न सक्नुहुन्छ। 1 बुट्टा कम्प्लिट भइसक्यो। अर्को बुट्टा सुरु गर्ने बेला यो सुरुको बुट्टा जसरी सुरु गर्यो त्यसै गरी सुरु गर्नुपर्ने छ। तपाईहरुलाई आइडिया भइहाल्छ। मैले यो 1 बुट्टामा सुरु गरे भने त्यसपछि सुरुको बुट्टा जसरी सुरु गर्यो त्यसै गरी सुरु गरिसकेपछि फेरि उल्टोपट्टि लाइन बुनाइ पनि सेम सुरुको लाइनबाट जस्तो बुन्यो त्यस्तै बुनाइ रिपिट गर्दै जानुपर्ने छ, केही नयाँ छैन। यो बुट्टा कम्प्लिट भयो। अब नयाँ बुट्टा सुरु गरेर सेम यो बुट्टामा जसरी जुन प्रोसेसबाट बुन्दै गयो सुल्टोपट्टि र उल्टोपट्टि त्यस्तै गरी बुन्दै जानुपर्ने छ। मैले यहाँनिर एउटा बुट्टामा तपाईहरुलाई सिकाउँछु। 1 घर ठुट्ने धागा पछाडि नै हुन्छ। 1 घर सुल्टो, यो सुल्टो घर छ, सुल्टै बुन्ने धागा अगाडि 1 2 घर उल्टै हुन्छ। 2 घर उल्टो, त्यसपछि यो जालीको घरमा यसै गरी फेरि सुल्टो बुन्ने। यहाँनिरको बुनाइ पनि सेम भइराख्नेछ सधैँ। त्यसपछि अब बीचमा 7 घर उल्टो बनाउनु पर्ने छ। त्यसको लागि धागा अगाडि अब फेरि 3 घर उल्टो, जुन सुरुको लाइनमा बनाएको थियो बुट्टा सुरु गर्ने बेला त्यस्तै हो। अब 1 2 3 घर उल्टो, त्यसपछि बीचमा फेरि 1 2 3 घर उल्टो, फेरि एकैचोटि 3 घर उल्टो बनाउनु बेला 1 घर सुल्टो 1 घर उल्टो 1 घर सुल्टो पर्छ। यसरी नै फेरि अब प्रत्येक राउन्डमा यहाँनिर 3 घरलाई उल्टै बनाउने अनि फेरि 1 2 3 घर फेरि उल्टो, त्यसपछि धागा पछाडि 1 घर सुल्टो अनि फेरि यही जालीमा 1 घर सुल्टो। यसरी गराउनु बेला सुरुमा 1 2 3 4 5 6 7 घर हुन्छ। सुरुको बुट्टा राख्ने बेला उल्टो बीचमा 7 घर हुन्छ। त्यसपछि दोस्रो लाइनमा 5 घर हुन्छ, तेस्रो लाइनमा 3 घर हुन्छ र चौथो लाइनमा 1 घर भएर बुट्टा कम्प्लिट हुन्छ। अब यसै गरी बुट्टा सुरु गरिसकेपछि तपाईहरुले मुनिको यो बुट्टा बुन्ने बेला जसरी बुन्नुभयो त्यसै गरी माथितिर बुन्दै जाने हो। मैले अब यसै गरी बुनेर 8 वटा बुट्टा बनाउँछु। त्यसपछि मैले गोजीको शेप काट्ने छु। मैले यतिसम्म बनाइसके। अब यतिसम्म बनाइसकेर मैले गोजी बनाउन सुरु गर्दैछु। 1 2 3 4 5 6 7 8
जब 8 बुट्टा पुरा कम्प्लिट हुन्छ, 8 बुट्टा कम्प्लिट भइसकेपछि मैले सुरु गर्दैछु। यो पट्टि बुन्न आएको छ, यो पट्टि सरासर बुनेर यतातिर कति छोड्नु पर्ने मैले छोड्छु। मैले अब 1 2 3 4 बुट्टा बुनिसकेँ र यो एक बुट्टा यतिभरि मैले छोडेर योतिर मैले गोजा बनाउँदै जान्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 घर मैले योतिर छोडे। अब यहीँदेखि फर्काएर बुन्दै जानुपर्ने हुन्छ, धागा अगाडि गराउने। अनि अब मैले यहाँनिर 1 2 3 4 5 6 7 7 घर मैले बोर्डर बनाउँछु। अब हेर्नुहोस्, यहीँदेखि योतिर नबुन्ने, सुरुमा यतातिर गोजी काट्ने। यो गोजी बायाँपट्टिको गोजी हो। तपाईले बायाँपट्टिको गोजी काट्ने बेला योतिरबाट काट्ने र दायाँपट्टिको गोजी काट्ने बेला योतिर, जस्तो कि यसरी लगाइन्छ। यो आफूतिर फर्काएर योतिर लगाइन्छ अनि यहाँदेखि राख्ने हुन्छ। यो बायाँपट्टिको गोजी कटाइ हो, बायाँपट्टिको हेर्न सक्नुहुन्छ। यी बायाँपट्टिको गोजी कटाइ। अब बायाँपट्टिको गोजी कटाइमा योतिर यति घर छोडिदिन्छ र दायाँपट्टिको गोजी कटाइमा फेरि योतिर एक बुट्टा छोडिदिन्छ। योतिर एक बुट्टा छोडेको छु भने योतिर पनि एक बुट्टा छोड्छु मैले। र यसमा चाहिँ एक बुट्टा छोडियो, तर हजुरले 17 18 घर छोड्न सक्नुहुन्छ। अब मैले यहाँनिर बोर्डर बनाउँछु गोजीको, त्यसैले उल्टोपट्टि सुल्टोपट्टि उल्टो उल्टो बुन्छु। अब यहाँनिर 1 2 3 4 5 6 7। त्यसपछि अब धागा पछाडि लगेर 1 2 दुई घरलाई यो घरलाई योतिर लगाउने अनि दुई घरलाई एक घर बनाउने। यो सुल्टोपट्टिबाट यसरी काट्दै जानुपर्छ। यी दुई घरलाई एक घर बनाइयो। त्यसपछि अब यहाँनिर यो बुट्टा चाहिँ बन्दैन, त्यसैले सरासर सुल्टै बुन्छु मैले। यी घरहरूलाई चाहिँ सुल्टै बुन्ने, यसरी। त्यसपछि अब योतिर चाहिँ जस्तो बुट्टा त्यस्तै बुन्दै जाने। यहाँनिर मात्रै घर मार्नुपर्छ र योतिर उल्टो बुन्नुपर्छ, बाँकी चाहिँ जस्तो बुट्टा बनाउनु पर्छ त्यस्तै बनाउँदै जाने। यी दुई घर उल्टो। अब यहाँनिर फेरि धागा अगाडि नै हुन्छ, यहाँनिर फेरि 1 2 गराउने अनि धागा अगाडि 1 2 अनि 3 घरलाई एकैचोटि बुन्ने। यो चाहिँ बुट्टा बनाउने जस्तो छ त्यस्तै बनाउने, बाँकी त्यहाँनिर मात्रै घटाउनु पर्छ। अब उल्टोपट्टि पनि यहीँसम्म मात्रै बुन्नुपर्छ, योदेखि यतापट्टि बुन्नु हुँदैन। मैले सरासर बुनेर यहाँसम्म ल्याउँछु। यसरी यहाँनिर बुट्टा बनिसक्यो भने चाहिँ सरासर उल्टो बुन्ने। यहाँनिर 1 2 3 4 5 लाइनको बुट्टा छ, तर अहिले कम्प्लिट बुट्टा चाहिँ 1 2 3 3वटा बुट्टा मात्रै पुरापुरी बन्दै जान्छ। यो एक बुट्टा योतिर छोडियो र यो बीचको एक बुट्टा चाहिँ 60 घर बोर्डर भइगयो र बाँकी घर चाहिँ बीचमा बुट्टा बन्दैन, त्यसैले सुल्टोपट्टि सुल्टो सुल्टो उल्टोपट्टि उल्टो उल्टो बुन्ने। यो चाहिँ बोर्डरतिर आयो, त्यसैले यो उल्टो उल्टो बुन्ने। यसरी अब यसलाई यहीँदेखि योतिर फर्काउने, एक घर ठुट्ने अनि धागा अगाडि ल्याउने अनि 1 2 3 4 5 6 7 7 घरलाई उल्टो बुन्ने र यी 7 घर उल्टो बुनेर बोर्डर बनिसकेपछि धागा पछाडि गर्ने अनि यी घरहरूलाई यसरी फेरि 1 2 दुई घरलाई एक घर बनाउने। अनि यसरी
सुल्टोलाई सुल्टै बुन्ने, त्यसपछि धागा अगाडि लिने, 2 घर उल्टो, त्यसपछि यहाँनिर बुट्टा बनाउनु पर्छ अनि धागा अगाडि नै भएर फेरि यसै गरी बुट्टा बनाउने अनि 1 2 3 1 2 3 4 घर भइसक्यो। बीचमा 1 घर बुन्ने अनि फेरि 1 2 3 घरलाई यसै गरी गराउने अनि 1 घर उल्टो, त्यसपछि धागा पछाडि 1 2 3 अनि यही जालीमा फेरि यसरी 4। यो गोजी बनाउने बेला योतिरको बुट्टा केही चेन्ज गर्नु पर्दैन, जस्तो छ त्यस्तै बुन्नुपर्छ। यहीँनिर यो बोर्डरको छेउनिरको घरहरू मात्रै प्रत्येक सुल्टो लाइनमा 2 घरलाई 1 घर 2 घरलाई 1 घर गराएर घटाउँदै लग्ने हो। बाँकी योतिरको बुट्टा चाहिँ जस्तो मुनिको बुट्टा गराइयो त्यही बुट्टा बनाउनु पर्नेछ र योतिर यसरी च्याप्दै गयो भने यसको घर घट्दै जान्छ, घट्दै गयो भने केही गर्नु पर्दैन, बुट्टा बन्ने ठाउँमा मात्रै बुट्टा बनाउने, बाँकी यो घट्ने ठाउँमा चाहिँ घटाएरै लग्नुपर्छ अनि छट्के भएर छट्के गोजी भन्छ। अब यसै गरी मैले 2-3 लाइन बुन्छु, त्यसपछि तपाईहरुलाई आइडिया आउनेछ। अहिले चाहिँ यहाँनिर अलिकति मात्र देखिरहेको छ। जब यो हात राख्नेसम्म बन्दैन तबसम्म यो घटाउँदै लग्ने हो, जहाँसम्म पनि घट्न सक्छ। मैले गोजी काटेर गोजीको शेप बनाइसके, हेर्न सक्नुहुन्छ। अब मैले यसलाई यति बनाउँछु। यो सुरुदेखि प्रत्येक सुल्टो राउन्डमा एक घर घटाउँदै गएर तपाईहरुले आफ्नो हात यसरी राख्दा एकदम सजिलै राख्छ र सजिलै राख्न बन्ने भइसक्यो। यानि कि यो पन्जाभरि अट्ने, यसरी राख्दा यो भागभरि अट्ने भइसक्यो भने चाहिँ बन्द गर्दा हुन्छ। मेरो चाहिँ यो भागभरि अट्ने भइसक्यो। अब मैले यसलाई यति बन्द गर्छु। मैले यो एक बुट्टा छोडेर अर्को बुट्टाबाट घर घटाउन सुरु गरेको, यो बुट्टा पनि घटेर सक्यो र बीचको 2 घर पनि घटेर सक्यो। त्यसपछिको मेरो यो साइडको 11 घरको अर्को बुट्टा पनि घटेर यहाँ अन्तिमसम्म आइसकेको छ। अब मेरो 1 2 वटा बुट्टा र यो बीचको 2 घर मात्रै बच्यो। बाँकी 1 2 वटा बुट्टा पुरै घटेर सकिसक्यो। यति घटुन्जेल मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 लाइन मैले बुनिसके। अब यसलाई यति गराउँछु, मुनितिरबाट घर टिपेर बुन्नु पर्ने हुन्छ। घर उल्टोपट्टिबाट टिप्ने। हेर्नुस्, यसरी काटेर सकिसकेपछि गोजीको शेप बनाइसकेपछि अब मुनितिरबाट टिप्नु पर्छ घर। मैले चाहिँ 1 2 3 वटा बुट्टाको लाइनमा टिप्ने छु। यति 1 2 3 वटा बुट्टाको लाइनबाट यो पछाडितिर साइडमा जोडिन्छ र यो अगाडिपट्टिको बोर्डरतिर जोडिन्छ। यसरी घर टिप्दा गोजी काटेदेखि कम्तीमा पनि 1 2 3 4 5 बुट्टा ग्याप राख्नु होला। त्योभन्दा धेरै ठुलो राखेपछि खासै राम्रो मानिदैन, यानि कि मुनितिर तङ्गिन्छ। धेरै ठुलो भए पनि गोजा धेरै ठुलो भयो भने पनि राम्रो हुँदैन। त्यसैले मैले चाहिँ 1 2 3 4 5 वटा मात्रै बुट्टामा गराउने छु। यदि हजुरहरूलाई चाहिँ मुनिबाटै गराउन चाहनुहुन्छ भने पनि गराउनु होला, तर गोजी ठुलो हुन्छ। मैले चाहिँ 1 2 3 4 5 वटा बुट्टाको मात्रै घर टिप्ने छु। मैले चाहिँ यही बुन्दै गर्दाको यही उनले नै घर टिप्छु। यति छुटाएर यसैले चुडाउँछु अनि यसैले घर टिप्छु। हजुरले चाहिँ नयाँ उनले पनि टिप्न सक्नुहुन्छ। मैले चाहिँ यहीमै जोडिदिएको यसैले बुन्दै गर्दाको उनले नै टिप्दैछु। 1 2 3 छोडे, यहीँ यो घरदेखि नै
मैले यसरी योतिर एक बुट्टा छुटेर योतिर एक बुट्टा छोडेर योतिरको घरबाटै यसरी टिप्छु। तपाईहरुको यो र यो बीचको घरमा यहाँ जति घर हुन्छ त्यति घर बराबरी टिप्नु पर्ने हुन्छ। यसरी राख्ने अनि यति जति छुटाउनुस्, त्यसपछि टिप्न सुरु गर्नुस्। यसरी यो यतिकै रहन्छ, योतिर सिलाउनलाई काम लाग्छ। अब यो लाइनबाट यसरी टिप्दै जान्छु म। यो घर नै टिप्नु पर्छ भन्ने हुँदैन, त्यहाँनिर जहाँनिर घर टिप्ने जस्तो देखिन्छ त्यहीनिर जुन टिपे पनि हुन्छ। यसरी मैले चाहिँ यसै गरी टिप्दै जान्छु, यहाँसम्म टिप्छु। एकदमै त्यही लाइनमा तलमाथि नगराएर यही लाइनको सिधा टिप्नु होला, तलमाथि नगराउने कति पनि। जुन सिधा टिप्दै हुनुहुन्छ त्यही सिधा टिपेर यहाँसम्म लग्छु मैले, यो लाइनको भागसम्म। यसरी मैले घर टिपेर सकिसके। यहाँदेखि सुरु गरेर एक बुट्टा, दुई बुट्टा, तीन बुट्टा अनि यसको दुई घर पनि सुरु गरे। मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 41 घर भएको छ। अब यसलाई सरासर यो भागसम्म मैले उल्टै उल्टो बुन्छु। जब यो बुट्टा भेटिन्छ त्यहाँसम्म मैले उल्टो उल्टो बुन्छु। त्यसदेखि मैले योसँग जोडेर फेरि बुट्टा बनाउन सुरु गर्ने छु। अब यसरी एक घर ठुट्ने अनि सरासर उल्टो बुन्ने। दुवैपट्टि उल्टो उल्टो बुने पनि हुन्छ र एकपट्टि उल्टो एकपट्टि सुल्टो बुने पनि हुन्छ। मैले चाहिँ सजिलो हुन्छ त्यसैले दुवैपट्टि उल्टो उल्टो बुन्ने छु। यसरी अब माथितिर बुन्दै बुन्दै लगेर यहीसम्म ल्याउँछु मैले, दुवैपट्टि उल्टो उल्टो बुनाइमा। यसै गरी सबै घरलाई उल्टै उल्टो बुनेर सक्छु। सरासर मैले चाहिँ यति धेरै बुनेर सकिसके र मेरो योसँगको लेबलमा पनि आइसक्यो, हेर्न सक्नुहुन्छ। जुन यो हामीले अगाडि घर छोडेर गोजीको सेप काटेको थियौं त्यहीनिरसम्म आइपुगुन्जेल यसरी सरासर जति तीर लगायो त्यति उल्टो उल्टो बुन्ने। अब योसँग जोडेर यहाँसम्म पुग्नलाई फेरि सेम बुट्टा राखे पनि हुन्छ र यो साइडतिर बुट्टा राख्ने, योतिर साडा बनाएर यहाँसम्म लगे पनि हुन्छ, त्यो तपाईहरुको इच्छा। मैले चाहिँ अब यति बुने, योतिर अब जोड्छु म। यस्तो भइसक्यो। योतिर म जोड्ने हो। त्यसैले मैले यसमा चाहिँ एक लाइन बुट्टा बनिसकेको छ, हेर्न सक्नुहुन्छ। बुट्टाको एक लाइन सुरु गरिसकेको छु। त्यसैले मैले अब यो पट्टिबाट बुट्टा सुरु गर्छु, त्यसपछि मैले अर्को लाइनमा आउने बेला यसलाई जोड्छु। अब मेरो
यी बुनाइमा 1 2 3 वटा डिजाइन दिनुपर्छ। त्यो सँगसँगै 1 2 3 4 वटा भाग पनि बनाउनु पर्नेछ यो बुट्टाको बीचको। अब मेरो 2 घर उल्टै हुन्छ। यो चाहिँ अब सुल्टोपट्टि देखा पर्छ, यो उल्टोपट्टि देखा पर्छ किनकि यसरी जान्छ। त्यसैले अब यहाँनिर 2 घर उल्टो नै बुन्छु अब मैले। तपाईहरुले चाहिँ यदि बुट्टा कम्प्लिट गर्दै सरजी काट्नु भएको छ भने सिधै यसमा जोडेर गराउँदा पनि हुन्छ। मेरो चाहिँ हेर्न सक्नुहुन्छ एक लाइन बुट्टा बनाइसकेको छु, त्यसैले मैले योतिर मात्रै बुट्टा बनाउँदै छु। अब 1 घर अनि 2 घर, 2 घर उल्टो बुने। यो 2 घर बुनेको मैले, यो 2 घर हेर्न सक्नुहुन्छ 2 घर उल्टो भयो। अब धागा अगाडि नै हुन्छ। 1 घर सुल्टो बुने, 1 2 2 घर सुल्टो भयो। त्यसपछि धागा अगाडि 3 घर उल्टो, 1 2 3 3 घर उल्टो अनि 3 घर फेरि एकैचोटि 1 2 3 1 2 3 फेरि एकैचोटि। त्यसपछि 3 घर उल्टो, 1 2 3 3 घर उल्टो अनि फेरि धागा पछाडि 1 घर सुल्टो अनि 1 घर चाहिँ यसैमा सुल्टो। त्यसपछि अब फेरि धागा अगाडि 2 घर उल्टो, 1 2 2 घर उल्टो अनि धागा अगाडि नै हुन्छ। 1 घरमा सुल्टो, त्यसपछि धागा अगाडि 1 2 3 3 घर उल्टो अनि फेरि 1 2 3 घरलाई चाहिँ 1 घर बनाउने। 3 वटा बुट्टा ल्याउनु पर्छ हामीले। 3 वटा बुट्टाको घर टिपेको छौं। 1 2 3 घर उल्टो, धागा पछाडि 1 घर सुल्टो अनि फेरि 1 घर फेरि यही जालीमा सुल्टो। धागा अगाडि अनि 1 2 2 घर उल्टो अनि धागा अगाडि नै हुन्छ। त्यसपछि 1 घर सुल्टो, त्यसपछि धागा अगाडि 1 2 3 3 घर उल्टो, 3 घर फेरि सँगै उल्टो। त्यसपछि फेरि 1 2 3 3 घर उल्टो अनि धागा पछाडि 1 घर सुल्टो अनि 1 घर फेरि यही जालीमा। त्यसपछि धागा अगाडि 2 घर उल्टो। अब बुट्टा बनाउँदै लैजाने। त्यसपछि अब यसमा यी 2 घर सुल्टो, योतिर उल्टो बुनेको योतिर सुल्टो, योतिर सुल्टो बुनेको योतिर उल्टो बनाउने। त्यसपछि 1 घर छुट्ने अनि 1 2 घर उल्टो अनि बीचमा 7 घर सुल्टो, 1 2 3 4 5 6 7 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो। यो बुट्टाको भयो। त्यसपछि धागा पछाडि बुट्टाको बीचको 2 घर सुल्टो, त्यसपछि धागा अगाडि 2 घर उल्टो, धागा पछाडि 7 घर सुल्टो। सात घर सुल्टो, धागा अगाडि 2 घर उल्टो, धागा पछाडि बुट्टाको बीचको 2 घर फेरि सुल्टो। यो चाहिँ मुनितिर बुट्टा बनाएको जस्तै हो, केही फरक छैन। त्यसपछि धागा अगाडि फेरि 2 घर उल्टो, धागा पछाडि 7 घर सुल्टो, 3 4 5 6
7 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो। यो लाइनमा पनि 2 घर टिपेको हुनाले अब यो घरलाई मैले योसँग मिसाएर बुन्नु पर्ने हुन्छ। त्यसैले अब मैले यसलाई पनि ठुट्छु अनि यसलाई यो 2 घर र यो 2 घरलाई मिसाएर बुन्छु। जस्तो कि यो 1 घर यहाँ ठुट्छु अनि यो घर राख्छु अनि फेरि यो घरलाई यसमा राख्छु अनि यो घर राख्छु। त्यसपछि अब 1 2 घरलाई एकैचोटि बुन्छु। यहाँनिर 2 घर सुल्टो छ, यो सुल्टोको घर हो यो। त्यसैले 3वटा बुट्टा कम्प्लिट भइसक्यो। 1 2 3 त्यसपछिको 2 घर हो। त्यसैले धागा पछाडि गराउने अनि 1 2 घर यसरी 1 2 घर सुल्टो अनि फेरि 1 2 यी 2 घर पनि सुल्टो। यो चाहिँ बुट्टाको बीचको 2 घर हो। त्यसपछि अब योतिर अन्तिममा सिलाउने। अब धागा अगाडि 2 घर उल्टो, धागा पछाडि 7 घर सुल्टो, 3 4 5 6 7। त्यसपछि धागा अगाडि 2 घर उल्टो अनि धागा पछाडि 2 घर सुल्टो, धागा अगाडि 2 घर उल्टो। अब यसरी यो भागसँग जोडिसकेपछि यो भागसम्म नपुगुन्जेल यतिलाई बुट्टा बनाउँदै जाने। त्यसपछि यो चाहिँ यो भागभरिमा 1 2 अनि यहाँनिर हराएको छ एउटा 3 4वटा बुट्टा बन्छ। यसमा 3वटा बुट्टा बन्छ र यसमा एउटा बुट्टा गरेर 4वटा बुट्टा छ। त्यसपछि यसलाई यहीँ लगेर फेरि योसँग यो बीचको घर र यो बीचको घर जोड्नु पर्ने छ। अब यो यहाँ जोड्ने बेला मुनि जति घर तीर लगाएको त्यति घर हुनुपर्छ। तपाईहरु कति पनि कन्फ्युज नहुनु होला। अब मैले यी 4वटा बुट्टालाई बुट्टा बनाउँदै जान्छु। हेर्नुस्, अब यो जोडिसक्यो यहाँनिर। अब एक घर ठुट्ने यसरी सुल्टो, त्यसपछि 2 घर उल्टो अनि उल्टो बुने लगत्तै फेरि बुट्टा बनाइहाल्ने यसरी। त्यसपछि 1 घर सुल्टो छ अनि अगाडि 3 घर उल्टो बुनियो, अहिले फेरि 2 घर मात्रै उल्टो। 1 2 घर उल्टो अनि 1 2 3 घर चाहिँ सुल्टो। अब चाहिँ यसरी गोजीको सेप बनाइसकेपछि चाहिँ मुनिको बुट्टा जसरी बनाइयो त्यसै गरी फेरि बुट्टा बनाउँदै जाने। 1 2 घर चाहिँ उल्टो, त्यसपछि 1 2 अनि फेरि यसको सिधै 3। त्यसपछि फेरि धागा अगाडि 2 घर उल्टो नै हुन्छ। यो चाहिँ यहाँनिरको उल्टो हो। 2 घर उल्टो बनाइसकेपछि फेरि यसैमा यही जाली घरमा यसरी घर बढाउने। 2 घर सुल्टो भयो, त्यसपछि 2 घर उल्टो, अगाडि 3 घर उल्टो बुनियो, अब चाहिँ 2 घर उल्टो अनि फेरि यसरी एकैचोटि। त्यसपछि फेरि 2 घर उल्टो अनि धागा पछाडि 1 2 सुल्टो अनि फेरि यही जालीमा सुल्टो। अब चाहिँ उल्टो बुनाइहरू जुन मुनि उल्टो बुनाइ थियो ती बुनाइहरूलाई मैले बुट्टामा परिणत गरिसके। अब मुनिको बुट्टा जसरी बनाइयो यी घरहरूमा बुट्टा बनाउँदै जानुहोस्। म यसै गरी माथिको भागसम्म पुर्याउँछु। यसलाई केही पनि नछुनुस्। यो भागभरिमा मैले जोडिसके योसँग। अब जहाँनिर जस्तो बुनाइ छ त्यस्तै बुट्टा बनाउँदै गरेर यो भागसम्म लैजानुस् अनि फेरि यो भागदेखि माथितिर मैले फेरि तपाईहरुलाई बताइदिने छु। यसरी मैले मुनिको गोजीको भागसँग यो जोडेर पनि 1 2 3 4 5 वटा बुट्टा बुनिसके। मेरो अब योसँग जुन यो अगाडि
गोजी बनाइएको भाग छ योसँग बराबर भइसक्यो। योसँग बराबर कसरी भयो भन्ने थाहा पाउनलाई तपाईहरुले यो छेउको बुट्टा र यो छेउको बुट्टा गनेर बराबर हुनुपर्छ। यो बीचको बुट्टासँग चाहिँ अलिकति यताको गन्ने बेला अल्मलिन्छ, त्यसैले यो एउटा बुट्टा मासिएको छ हेर्न सक्नुहुन्छ। एउटा बुट्टा मासिए तापनि यहाँनिर 60 घर बोर्डर छँदैछ, त्यसैले यो बुट्टा मासिएको ठाउँमा यो बुट्टा बनिसक्यो। अब यो भाग र यो भागलाई मिक्स गरेर बुन्नुपर्छ र यो भाग अनि यो भाग चाहिँ एक्लै बुन्नुपर्छ। अब यो भाग गरेर यो भाग र यो भागलाई मिक्स गरेर मिक्स गरेर बराबर बनाउनु पर्ने छ। सुरुमा 71 घर बनाएको, अहिले पनि यहाँनिर 71 घर नै बनाउनु पर्ने छ। जस्तो कि मैले यहाँनिर जोड्दै छु, घर गन्दै जोड्दै गर्नुपर्ने हुन्छ। अब सुरुमा यो छेउकै बुन्ने यसरी। अहिले मेरो बुट्टा ठिक्कै कम्प्लिट भएर नयाँ बुट्टा सुरु गर्ने समय आइसकेको छ। तपाईहरुलाई बुट्टा सुरु गर्ने र बुट्टा कम्प्लिट गर्ने चाहिँ आइडिया भइसक्यो। अब चाहिँ यसरी 2 घर उल्टो छ, त्यसपछि धागा अगाडि 1 2 घर उल्टो अनि फेरि धागा अगाडि नै हुन्छ 1 घर उल्टो, त्यसपछि धागा अगाडि 3 घर उल्टो, त्यसपछि बीचमा 3 घरलाई 1 घर बनाउने। त्यसपछि फेरि 3 घर उल्टो, त्यसपछि धागा पछाडि गर्ने 1 घर उल्टो अनि 1 घर फेरि यसमा उल्टो, त्यसपछि धागा अगाडि गराउने 1 2 घर उल्टो अनि धागा अगाडि नै हुन्छ 1 घर उल्टो, त्यसपछि 3 घर उल्टो अनि 1 2 3 घरलाई फेरि यसै गरी अनि 3 घर उल्टो 1 2 3 घर उल्टो, धागा पछाडि 1 घर उल्टो अनि 1 घर फेरि यसमा उल्टो। अब यति बुन्ने अनि योतिर बनाउने। हेर्नुस्, अब यसरी यो बुट्टा चाहिँ यहाँनिर हराइसकेको छ, त्यसैले यो बुट्टा लियो। अब यहाँनिर गन्नुस्, यो भागदेखि यो भागसम्म चाहिँ हामीले यो भाग र यो भाग जोड्नुपर्छ, बाँकी यो घर पनि त्यत्तिकै हुन्छ। अब मेरो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 घर भएको छ। त्यसपछि अब योतिरको गन्छु 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 66 घर मात्रै छ। त्यसैले 67 68 69 70 71 5 घरको लागि चाहिँ यहीँनिरबाट निकालेर बुन्नु पर्ने छ। यो र यो सँगै गराउने, तर 5 घर ओभर चाहिँ योतिरबाट बुन्ने। त्यसको लागि मैले अब यी 2 घरलाई पनि उल्टो बुनिहाल्छु। 1 घर धागा अगाडि लिएर 1 2 घर उल्टो भयो। त्यसपछि अब 2 घर उल्टो भइसकेपछि यहीँनिर बुट्टा पनि बनाउँछु। धागा अगाडि नै हुन्छ। 1 2 3 4 1 घर उल्टो बुन्छु मैले यसरी। 1 घर उल्टो बुने। अब यी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 अब 24 घर फेरि योतिर छुट्टाउने। मैले योतिर किन बुनेको भनेपछि यो यसमा नजोडेर अगाडि किन बुनेको भनेपछि मेरो यति एउटा बुट्टा अनि यो उल्टो घर पनि यहीँदेखि कटेको छ यो भागभरि, त्यही भएर
यसलाई छुट्टै बुनेको। अब यहीँनिरबाट यसमा 24 घर र यसमा 24 घरलाई एकैचोटि बुनेर योसँग जोड्छु अनि मात्र मिल्छ। अब यसरी एक घर भयो अनि यसै गरी योलाई पनि टिप्ने योलाई पनि टिप्ने, दुई घरलाई नै टिप्ने, यसलाई पनि टिप्छु यसलाई पनि टिप्छु। एक घर उल्टो दुई घर उल्टो। अब यसलाई दुईटैलाई एकैचोटि छोड्ने अनि तीन घर उल्टो। तीन घर उल्टो भयो। हेर्नुस् बुट्टा बनाउँदैछु मैले। दुई घर उल्टो अनि एक दुई घर फेरि सुल्टो, त्यसपछि एक दुई तीन, तीन घर चाहिँ उल्टो, त्यसपछि एक दुई तीन, तीन घरलाई एक घर बनाउनु पर्छ। त्यसैले अब एक दुई निकाल्नुस्। यसरी एकचोटि यो टिप्ने एकचोटि यो टिप्नुस् अनि दुई दुई तीन तीन गराउनुस्। अनि अब यसलाई एउटै काँटीमा राखिदिनुस्। मैले यो काँटीमा मात्रै राख्छु। 6वटा घरलाई यसरी मिक्स गरेर यी एक घर यसको भयो, एक घर यो पट्टिको, यसरी मिक्स गरेर राख्ने। त्यसपछि अब यी मिक्स गरेर राखेको 6 घरलाई एक घर बनाउनु पर्यो। 1 2 3 4 5 6 घर। अब यसरी एकैचोटिमा राख्ने। यी अलिकति गाह्रो पर्छ। यी 6 घरलाई नै एकैचोटि ग्वाबेर राख्ने। त्यसपछि उल्टो राख्ने अनि यसै गरी निकाल्दिने। 3 घरलाई उल्टो बनाएकोमा दुवैपट्टिको घर जोडेर 6 घर उल्टो भइसक्यो। त्यसपछि अब फेरि 3 घर उल्टो, यो घर पनि टिप्ने यो घर पनि टिप्ने, एक घर उल्टो, त्यसपछि यो घर पनि टिप्ने यो घर पनि टिप्ने, दुई घर उल्टो, त्यसपछि यो पनि टिप्ने यो पनि टिप्ने, 3 घर उल्टो। 3 घर उल्टो भइसकेपछि हेर्नुस् यहाँनिर सुल्टो बनाउनु पर्छ। यो घरको मात्रै, यो घरलाई नटिप्नुस् किनकि यहाँनिर हामीले यो बुट्टा ल्याउनु पर्ने छ। त्यसैले अब धागा पछाडि लगेर यो पट्टिकोलाई मात्रै यो पट्टिकोलाई मात्रै ख्याल गर्नु होला। यो पट्टिकोलाई एक घर सुल्टो गराने अनि एक घर चाहिँ यसमा बुन्ने, यसमा सुल्टो। यसरी बुट्टा यसको लेभलको बुट्टा बन्न आइसक्यो। यी एक बुट्टा दुई बुट्टा तीन बुट्टा तयार भयो। त्यसपछि अब फेरि यो पट्टि अब सँगसँगै बुन्ने। अब धागा अगाडि ल्याउने अनि दुई घरलाई उल्टो बुन्ने। एक दुई, दुई घरलाई एक घर गराउनको लागि एक घर उल्टो अनि दुई घर उल्टो छ, किनकि यहाँनिर दुई घर उल्टोको उल्टो लिनुपर्ने छ। त्यसैले त्यसपछि धागा अगाडि नै हुन्छ। यो एक घर र यो एक घरलाई यसरी सँगै धागा अगाडि नै हुन्छ। यसरी सुल्टो बुन्ने। यो पट्टिकोलाई पनि बुनेको छु, यो पट्टिकोलाई पनि बुनेको छु। एक घर सुल्टो, त्यसपछि धागा अगाडि अनि एक दुई, एक घर फेरि यो पट्टि एक दुई, दुई घर अनि एक दुई, तीन घर, तीन घरलाई उल्टो भयो। तीन घर उल्टो भइसकेपछि अब फेरि यहाँनिर 6 घरलाई उल्टो बनाउनु पर्छ। एक दुई तीन गरेर फेरि एक दुई तीन गराएर 6 घरलाई उल्टो बनाउने। यो घर ठुट्ने, यसमा राख्ने अनि फेरि यो घर पनि ठुट्ने अनि फेरि यो ठुट्ने अनि यो ठुट्ने अनि यो ठुट्ने अनि यो ठुट्ने गरेर 6 घर ठुटेको हुनु पर्यो। यहाँनिर 1 2 3 4 5 6 यी 6 घरहरूलाई अब एउटा जुन काँटीमा भए पनि एउटै काँटीमा राख्नुहोस्, त्यसपछि बुन्न सजिलो हुन्छ। यसरी
योतिर जोड्ने बेला यसै गरी घरहरू मिलाएर जोड्नु पर्ने छ। अब यी 6 घरलाई नै एक घर बनाउने। अब यहाँनिर 3 घरलाई एक घर बनाउनु पर्छ, तर यसरी अहिले अर्कोपट्टिको पनि घरहरू भएकोले 6 घरलाई एक घर बनाउने। यसरी त्यसपछि फेरि धागा अगाडि नै हुन्छ, 3 घर उल्टो अनि फेरि 3 घर उल्टो। एक दुईपट्टिकै बुन्दैछु अनि यो पनि अनि यो पनि 2 अनि 3 गराउने अनि धागा पछाडि अनि 1 अनि 2 यो पट्टी र यो पट्टीकोलाई एकैचोटि यसरी। त्यसपछि फेरि यो जालीमा बुन्नु पर्छ, त्यसरी यो जालीमा पनि बुन्छु, यो जालीमा पनि बुन्छु। ठ्याक्कै मुनि यो घरको लाइन र यो घरको लाइनबाट हामीले अगाडिपट्टिको गोजी टिपिएको हो र अहिले घर मार्दै जाँदा पनि ठिक्कै यो घरकै लाइन, जो कि यो घरकै लाइन आइपुग्यो, यसरी मिलाएर बनाउनु पर्छ। अब 1 2 घरलाई एक घर गराउने, एक घर अनि फेरि 1 2 घरलाई एक घर। त्यसपछि अब यसको काम सिद्धियो र यो पनि जोडिसक्यो। अब गोजीको भाग बनिसक्यो, हेर्न सक्नुहुन्छ। यो चाहिँ अघिल्लो राउन्डमा ढाका छोडेको, यसलाई चाहिँ योतिर गोजीबाट भित्र राखिदिनुस् अनि मुनितिर सिलाउन काम लाग्छ। अब यहाँनिर 2 घर उल्टो भयो, त्यसपछि नयाँ बुट्टा सुरु गर्ने। धागा अगाडि नै हुन्छ, एक घर सुल्टो, त्यसपछि धागा अगाडि 3 घर उल्टो। 1 2 3 घर उल्टो अनि अब 1 2 3 घरलाई फेरि एक घर बनाउने। यसै गरी तपाईहरुले गोजी काटेर पनि जोड्न सक्नुहुन्छ। 1 2 3 घर फेरि उल्टो अनि फेरि धागा पछाडि एक घर सुल्टो अनि फेरि यसमा पनि सुल्टो, त्यसपछि धागा अगाडि 2 घर उल्टो 2 घर सुल्टो, यसरी अब बुट्टा बसालेर र यो जोडेर सकिसकेपछि अब तपाईहरुले यसरी योतिर सिलाउन सक्नुहुन्छ। यो भाग पनि सिलाउने र यो भागको मुनिको भाग पनि सिलाउने। यो सिलाउने तपाईहरुलाई केही त्यस्तो गाह्रो छैन, तर पनि मैले सिलाएर देखाउँदै छु। यहाँनिर यो भाग खाली हुन्छ, खाली हुने भागभरि यही उल्टोपट्टि नै सिलाउने। यसरी मैले यो भागबाट यहाँ अन्तिमसम्मै सिलाइसके। अब मैले यसलाई यति नै यहीँनिर गाँठा पार्छु। त्यसपछि अब यो भाग पनि सिलाउनु पर्ने हुन्छ। यो भाग सिलाउनलाई मेरो योतिर यहाँनिर ऊन छ, यही ऊनलाई चुडाएर सिलाउँछु। यति चुडाएर यसलाई यहीँनिर गाँठा पार्ने, त्यसपछि भित्रपट्टि लग्ने। अब
यसरी नै तपाईहरुले यो बायाँपट्टिको गोजी बनाउन सक्नुहुन्छ। अब हेर्नुस् यो पट्टिबाट तपाईहरुले यसलाई राख्न सक्नुहुन्छ। मैले चाहिँ यो बायाँपट्टिको गोजी तयार गरे, दायाँपट्टिको फेरि यो साइडबाट काटेर गर्नुपर्छ। अब यो माथितिर चाहिँ मुनितिर जस्तो बुनियो त्यस्तै बुन्दै लैजाने हो। म त्यसै गरी माथितिर धेरै बुन्ने छु र काखी काटेको र गला काटेको भाग चाहिँ यो भन्दा पछाडी कुनै दिनमा मैले ल्याउने नै छु।